काठमाडौँ नगरका माध्यममा अवस्थित एक मानव निमित्त पोखरी हो। रानी ऐतिहासिक राष्ट्र सम्पदा रानी पोखरी काठमाडौँ भन्छ। रानी पोखरीलाई नहुपुको रानी पोखो पनि भनिन्छ। यसको अर्थ नयाँ पोखरी हो। रानी पोखरीलाई वरिपरि फलामको बारले बारिएको छ। रानी पोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल रानी र छोराको मूर्ति पनि स्थापित गराइएको छ। रानी पोखरीको दक्षिण किनारमा आफू र आफ्ना दुई छोरा महिप्रदेन र चक्रभद्रेन्द्रको शालिग पनि प्रताप मल्लले निर्माण गराएका थिए। रानी पोखरीको बिचमा बालगोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षको एक दिन तिहारको भाइटिकाको दिन मात्रै खुल्ला हुन्छ। प्रताप मल्लले रानीलाई खुसी तुल्याउने उद्देश्यले विषम 1665 रानी पोखरी निर्माण गराएका थिए। रानी पोखरीले 180 मिटर चौड लम्बाइ र 140 मिटर चौडाइ रहेको पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विषम 2072 साल वैशाख 12 गतेको 7.8 रेक्टरको बिना सरकारी भूकम्पमा मन्दिरको गजसहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको एक वर्ष पारि विषम 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्ण निर्माण गर्नुभएको थियो। अहिले पूर्ण निर्माण कार्य सकाएर विषम 2077 साल कार्तिकमा यसको उद्घाटन कार्य सम्पन्न भएको छ।